सांस्कृतिक संघ का साथी झांकी देखाने साथी मंच को यो स्टेज को पछाड़ी आईदी होला। सांस्कृतिक संघ का साथी अब कई छिन में हम कार्यक्रम प्रारंभ होने नेपाली कांग्रेस का नेता आदरणीय रामचंद्र पौडेल जी आउँदै हुनुहुन्छ, उहाँलाई ताली बजाएर स्वागत गर्दिन हार्दिक आग्रह गर्दछु। मुकुल वाजपेयी महामंत्री यहाँ आउनु भएको छ, उहाँलाई ताली सिकेर स्वागत गर्दिनु न हार्दिक अनुरोध गर्दछु। भारतीय जनता पार्टी का नेता श्री हरीश द्विवेदी स्टेज में आई सकूँ, वहाँ जोरदार Oh!
उद्घाटन समारोहमा हार्दिक जय नेपाल। उत्साह, एकता, रूपान्तरण, सफल बनाऊ नेपाली काङ्ग्रेसको 14 महाधिवेशन भन्ने प्रचारात्मक नाराका साथ आज हामी मङ्सिर 24 गते काठमाडौँ महानगरको यो भृगुडी मण्डपको स्थलमा नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय महाधिवेशन उद्घाटन गर्न गइरहेका छौँ। यो बेलामा हामी नेपाली काङ्ग्रेस पार्टीको यो उद्घाटन समारोहमा सहभागी सबै साथीहरूलाई हार्दिक सम्मान गर्न चाहन्छौँ, अभिवादन गर्न चाहन्छौँ र विभिन्न माध्यमबाट लाइभबाट स्वदेशभित्र र स्वदेश बाहिर पनि नेपाली कङ्ग्रेस पार्टीलाई माया गर्नुहुने शुभेच्छा राख्। कृष्ण प्रसाद भट्टराई, शान्तिका नायक गिरिजा प्रसाद कोइराला र संविधान निर्माणका हाम्रा अगुवा अग्रज सुशील कोइराला लगायत व्यक्तित्वहरूमा माल्यार्पण भइरहँदा जोडदार ताली बजाएर साथीहरूलाई सम्मान गर्नलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई जोड्दै गर्दा म नेपाली काङ्ग्रेस पार्टीको सम्पन्न भएका 7 मध्ये 6 वटा प्रदेश अधिवेशनबाट निर्वाचित 6 वटै अध्यक्षज्यूहरूलाई मञ्चमा ससम्मान आसन ग्रहणका लागि हार्दिक निमन्त्रण गर्दछु। मौन धारण प्रारम्भ गर्नलाई म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। मौन धारण सुरु भएको छ, सुरु। सतहत्तरै जिल्लाबाट नेपाल अध्य राज्यबाट आउनुभएका यो पार्टीको प्रतिनिधित्व गर्ने आदरणीय अग्रज नेताहरू र महाधिवेशन महासमिति प्रतिनिधिहरू अन्य पार्टीका सङ्गठनभित्र काम गर्नुहुने आदरणीय नेताहरूलाई सर्वप्रथम विशेष गरी यो महाधिवेशन नेपाली काङ्ग्रेस र नेपालको राजनीतिमा एउटा नयाँ उमङ्ग, नयाँ जोस र नयाँ एउटा ऊर्जाका साथ एकता, उत्साह र रूपान्तरणको सन्देश दिएर लिएर जाने यो महाधिवेशन हो। यो महाधिवेशनले नेपाली काङ्ग्रेसको इतिहासलाई सारे विधानसभाओके सदस्य, नेपाली कांग्रेस के सदस्य, मेरे साथ भारत से आए इंडियन नेशनल कांग्रेस के प्रतिनिधि भाई मुकुल वासनिक जी, मेरे भारत की संसद में सहयोगी भाई हरीश द्विवेदी जी और यहाँ उपस्थित इतने सारे आज के नेपाली कांग्रेस के संगठन के प्रतिनिधि भाइयों, बहनों, बुजुर्गों, मीडिया के इतने ढेर सारे मित्र यशस्वी बने ये शुभकामना देने के लिए मैं यहां पर उपस्थित हुआ हूं। 34 साल पहले 1947 में मुझे संयुक्त राष्ट्र संघ के महाधिवेशन में बोलने का मौका मिला था। उस समय मुझे जिस तरह से गौरवान्वित होने की एक भावना थी, उसी तरह से आज नेपाली कांग्रेस के महाधिवेशन मित्र भइरहेका छलफल बहसलाई हेरेको छु। ती सारा छलफल बहसलाई टुङ्ग्याउने यो अवसर जुटेको छ। म कामना गर्छु कि पुरा जिम्मेदारीको साथमा, पुरा गम्भीरताको साथमा, जिम्मेदारी भन्नाले नेपाली जनताप्रतिको जिम्मेदारी, जिम्मेदारी भन्नाले नेपाल राष्ट्रप्रतिको जिम्मेदारी
जिम्मेदारी भन्नाले लोकतन्त्र प्रतिको जिम्मेदारी लाई अन्तर हृदयमा राखेर तपाईं प्रतिनिधि मित्रहरूले नेताहरूको अगुवाईमा नेपाली कांग्रेसको जो नेपालको जेठो राजनीतिक दल उसको यो 14 महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले नेपालको राजनीतिमा र खास गरी यो समय र यो महिना राजनीतिक दलहरूको महाधिवेशनको महिना र समयको रूपमा अगाडि बढिराखेको छ। हामीले पनि भर्खरै आफ्नो महाधिवेशन सम्पन्न गरेका छौँ। अब नेपाली काङ्ग्रेसको यो महाधिवेशन सम्पन्न हुन लागेको छ। म यति बेला सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु कि देशको राजनीति अहिले आम जनताको दृष्टिकोणमा लिगबाट बाहिर गएको अवस्थामा देखिन्छ। सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन। यो सबलाई ठिक लगाउने कसले? यो सबलाई ठिक लगाउने राजनीतिले। तर त्यो राजनीति ठिक छैन, त्यो राजनीतिलाई कसले ठिक लगाउने? नेताले। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँघरतिर ऐतिहासिक रूपमा नि सङ्घर्षशील पार्टी रहेको हो। यिनका आदरणीय नेताहरू बिपी कोइराला, सुवर्ण शमशेरजी, गणेश मान सिंह, महेन्द्र नारायण निधि, राम नारायण मिश्रा र यस्तै अन्य अनेको नेता हुनुहुन्छ जो तपाईँहरूको कितामा हुँदाहुँदै पनि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत रूपमा सुदृढ तुल्याउन यथेष्ट ऊर्जा दिन समर्थ होस्, त्यसको शुभकामना दिन चाहन्छु। म सम्झिरहेको छु आजभन्दा 16 वर्ष पहिले मैले नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशनमा भाग लिने मौका पाएको थिएँ र त्यतिखेरको एजेन्डा थियो राजतन्त्र या गणतन्त्रको एजेन्डा थियो र त्यो एजेन्डा हामीले छलफल गरेका थियौँ। दुइटै महाधिवेशनमा म सहभागी भएको थिएँ। गिरिजाबाबु राम्रो शेरबहादुरजी दुईटा त्यतिखेर अलग अलग पार्टीहरू थिए र दुइटै पार्टी र नेपालका सबै दलहरूको एजेन्डा नेपालको लोकतन्त्रको रक्षा कसरी गर्ने र रक्षा गर्नका लागि अब गणतन्त्र बाहेक अर्को उपाय छैन आजको विषय के होला? म सङ्केत राम्रो देखिरहेको छैन। नेपालको राजनीतिमा कालो बादल मडालिन खोजिरहेको छ। त्यस हुनाले सावधान म भन्न चाहन्छु, प्रतिगामी तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि शिव उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अगाडि बढिसकेको छ, त्यो फेरि पछाडि जान सक्दैन। यस हुनाले नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन। यस्तो दुस्साहस कसैले नगरून्। नेपाली जनता फेरि ज्वालामुखी चाहिँ मेचीदेखि महाकालीसम्म विस्फोटको रूपमा अगाडि बढ्ने। उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण नेपाली कङ्ग्रेसका प्रतिनिधि, पर्यवेक्षक र अन्य उपस्थित महानुभावहरू, विदेशी अतिथि महानुभावहरू,
समय घर्केको छ, जाडो पनि बढेको छ, त्यसकारण धेरै भन्ने सम्भव मैले देखेको छैन। समयको कारणले पनि, जाडोको कारणले पनि यहाँ अघि भारतीय जनता पार्टीका नेता र पूर्व मन्त्रीले बडो आश्चर्य, सुखद आश्चर्यको रूपमा व्यक्त गर्नुभयो मञ्चमा। थुप्रै पूर्व प्रधानमन्त्री, यति धेरै पूर्व प्रधानमन्त्री एउटै मञ्चमा कहिल्यै देखेको थिएन भन्नुभयो। हुन त उहाँ भर्खरै जानुभयो, म उहाँलाई के सुनाउन चाहन्थेँ भने तपाईँलाई अर्को सुखद आश्चर्य सुनाउन चाहन्छु। यी सबै पूर्व प्रधानमन्त्रीहरू सबैले एक्लै अर्कालाई बनाएका पूर्व प्रधानमन्त्री हुनु हो। यो अनौठो संस्कृति नेपालमा बडो चाहिँ राम्रोसँग देखिएको छ। हामी आपसमा, विचारमा, राजनीतिमा बेला बेलामा निकै चर्को प्रतिस्पर्धा पनि गर्ने गरेका छौँ र जरुरी पर्दा हामीले एक भयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका, शान्तिको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। कहीँ न कहीँ तानाशाहीहरू, गिरिजा प्रसाद कोइरालाको अवसान हुँदा गिरिजाको आह्वान, गिरिजाको सपना, शान्ति र संविधान भनेर नारा लागेको म स्मरण गर्न चाहन्छु। अहिले हामी त्यो शान्ति प्रक्रियालाई पूर्णतामा लैजाने र सुरु भएको त्यो लोकतान्त्रिक र समावेशी लोकतन्त्रको प्रक्रियालाई पूर्णतामा लैजाने क्रममा छौँ र हामी आफ्नो गन्तव्यबाट लिप भएका उदाहरणहरू छन्। 2007 सालदेखि 62-63 को आन्दोलन पछिका सरकारहरूका सन्दर्भमा पनि हामीले यो तितो यथार्थ भोगेका छौँ। अहिले तपाईँ नेपाली कङ्ग्रेसका सबै नेता साथीहरू, युवा नेताहरू, अझ खास गरी सबैले यसको समीक्षा गर्न जरुरी छ। किन सत्तामा पुगेपछि कहीँ न कहीँ नेतृत्व पङ्क्ति या राजनीतिक दलहरू आफ्नो प्रतिज्ञा र प्रतिबद्धताबाट विचलित हुन्छन्? किन जनताले सोचे जस्तो गरी काम गर्न सक्दैनन्? किन सुशासन दिन सक्दैनन्? किन भ्रष्टाचार रोक्न सक्दैनन्? आन्दोलनमा त्यत्रो त्याग, तपस्या र बलिदान गर्न सक्ने पार्टीहरू सत्तामा पुग्दा कङ्ग्रेसको यस 14 महाधिवेशनमा शुभकामना मन्तव्य दिन आउनुभएका नेताज्यूहरू, नेपाली कङ्ग्रेसका नेताज्यूहरू, भर्खरै प्रस्थान गर्नुभएका, विदेशबाट आउनुभएका पाहुनाहरू, नेपाली कङ्ग्रेसको यस महाधिवेशनमा पाल्नुभएका प्रतिनिधि मित्रहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अधिवेशनको, नेपाली कङ्ग्रेसको महाधिवेशनको भव्य सफलताको निम्ति नेकपा एमालेको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक शुभकामना भन्न चाहन्छु। नेपाली कङ्ग्रेस एउटा पुरानो इतिहास बोकेको, आन्दोलनको इतिहास बोकेको, परिवर्तनको इतिहास बोकेको र नेपालको राजनीतिक परिवर्तन, सामाजिक परिवर्तनमा गौरवपूर्ण योगदान गरेको पार्टी हो। हामी सबैलाई थाहा छ, नेपाली कङ्ग्रेसले, म यस महाधिवेशनमा शुभकामना दिइरहँदा आफ्नो त्यो गौरवपूर्ण इतिहास आगामी दिनमा अझ उजिल्याउने गरी प्रस्तुत हुनेछ, अगाडि बढ्नेछ र यस महाधिवेशनले त्यस दिशामा महत्त्वपूर्ण काम गर्नेछ भन्ने म ठान्छु। मैले अत्यन्त थोरै बोल्नु छ आज, किनभने मतदानपछि प्रधानमन्त्री सभापति शेरबहादुर देउवाजी पनि बोल्नु छ। उहाँको पालो वर्ष घाम अस्ताउनभन्दा पहिले नै आए हुन्थ्यो भन्ने मेरो सम्भावना छ, त्यस कारण म छोटो बोल्न चाहन्छु। म कसैको कुरामा वाद प्रतिवाद वा केही गरिरहन चाहन्न। म आज यहाँ
शुभकामना दिन आएको हुँ। मेरो राजनीति म आफ्नै मञ्चहरुमा पर्याप्त गर्न पाउँछु, मलाई मञ्चहरुको कमी छैन। हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। नेपाल जहाँ थियो ती छैन, जहाँ थियो ती छ भन्ने कुरा गलत हो। राणा शासनमा भएको नेपाल, अन्धकार युगमा भएको नेपाल, राजनीतिक दलहरूले राणा शासन उल्टाउनेदेखि, राजतन्त्र फाल्नेदेखि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनेसम्मको नागरिक स्वाभिमान बढाउने, स्थापित गर्ने कामसम्मको महत्त्वपूर्ण अभिभारा, देश विकास गर्नेसम्मको महत्त्वपूर्ण अभिभारा राजनीतिक दलहरूले लिएका छन्। त्यसमा पनि खास गरी नेपाली कङ्ग्रेस